तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, प्रेम सर्वासको साथमा रुद्राक्ष टिभी हो र फागु पूर्णिमाको सन्दर्भमा म आज बताउँदैछु फागु पूर्णिमाको आसपासमा तपाईँलाई यस्ता उपहारहरू कसैले दिन्छन् भने नलिनुहोस्, बुझ्नु होला है त। किन त भन्दा तपाईँलाई नै हानिकारक सिद्ध हुनसक्छ। तपाईँको ग्रह कस्तो छ जन्मकुण्डलीमा त्यही अनुसारका उपहारहरू तपाईँले लिनुपर्ने हुन्छ, तर गलत उपहार तपाईँले लिदिनुभयो भने तपाईँको जीवनमा त्यसले ठुलै हानि नोक्सानी पुर्याउन सक्छ। मित्र, सामान्य रूपमा हामीले बुझेको कुरा, सेकेन्ड ह्यान्ड सामान कसैले कुनै पनि प्रकृतिको युज गरिसकेको सामान उपहारमा दिन्छ यो चाडपर्वको बेला भने नलिनुहोस्, किनभने त्यसमा ऊर्जा समाहित भएको हुन्छ उक्त व्यक्तिकै। अनि कपडा लिनुहुन्छ पुरानो, शुक्र ग्रह खराब। इलेक्ट्रोनिक सामान लिनुहुन्छ, राहु मङ्गल खराब। फलामका चिजहरू लिनुहुन्छ, शनि ग्रह खराब। यसरी ग्रहहरू खराब हुन्छन्, त्यो कारणबाट पनि यो कुनै पनि प्रकृतिका एकपटक प्रयोग गरिसकेका चिजहरू उपहारमा कसैले दिन्छ भने पटक्कै पनि नलिनुहोस्। यो फागु पूर्णिमाको सन्दर्भको विषयवस्तु। यसै गरी तपाईँको जन्मकुण्डलीमा सूर्य ग्रह खराब छ भनेको तपाईँको कार्तिकको जन्म हो अथवा पुषको जन्म हो अथवा सूर्यसँग राहु बसेको छ, सूर्यसँग केतु बसेको छ, सूर्यसँग शनि बसेको छ, कुनै न कुनै तौर र तरिकाबाट सूर्य ग्रह पीडित अवस्थामा छ अथवा कमजोर अवस्थामा छ भने तपाईँले सूर्यसँग सम्बन्धित सामानहरू उपहारमा लिनु हुँदैन मित्र, झनै हानि पुर्याउँछ। जस्तै कि अब सूर्य ग्रह खराब छ, रातो प्रकृतिका सामानहरू, रातो कपडा तपाईँले उपहारमा लिनुभयो भने तपाईँलाई हानि नोक्सानी हुनसक्छ। गहुँ उपहारमा लिनुभयो भने तपाईँलाई हानि नोक्सानी हुनसक्छ मित्र, है। सूर्य ग्रह यदि कमजोर अवस्थामा छ अथवा अशुभ अवस्थामा छ अथवा निचको अवस्थामा छ भने बुझ्नु होला। अब यसरी चन्द्र ग्रह निचको अवस्थामा छ अथवा तपाईँको औँसीको जन्म हो, चन्द्रसँग राहु छ, चन्द्रसँग केतु छ, चन्द्रसँग शनि छ, यस्तो खालको अवस्था छ तपाईँको जन्मकुण्डलीमा, अनि तपाईँले चामल उपहारमा लिदिनुभयो, कसैले बासमती राइस रहेछ भनेर उपहारमा ल्याइदियो, तपाईँले मक्ख परेर लिनुभयो, अब समस्या सृजना हुन्छ मित्र, किनभने चन्द्रमा त्यसै त पीडित छ अनि चन्द्रमासँग सम्बन्धित चिज तपाईँले उपहारमा लिदिनुभयो। यसै गरी मोती कसैले उपहारमा दियो लिदिनुभयो, चाँदी तपाईँले उपहारमा लिदिनुभयो, यस्तो खालको अवस्था, दुधजन्य पदार्थहरू तपाईँले कुनै मिठाई हुनसक्छ, यस्तो चिजहरू उपहारमा लिदिनुभयो भने तपाईँलाई समस्या सुरु हुन्छ। डिप्रेसन, फ्रस्ट्रेसन, अनिन्द्रा, हड्डाहा, औडाहा, छटपटी खटपटी जस्ता समस्याहरू सृजना हुनसक्छन्, त्यो कारणबाट नलिनुहोस् है। अब यसरी मङ्गल ग्रह दूषित छ तपाईँको जन्मकुण्डलीमा, निजको अवस्थामा छ अथवा राहुको साथमा छ, यस्तो खालको अवस्था छ, शनिको साथमा छ, अङ्गारक योगको निर्माण गरिरहेको छ, यस्तो अवस्था छ, र तपाईँले विशेष त मङ्गलजन्य चिजहरू उपहारमा लिदिनुभयो भने तपाईँलाई हानि नोक्सानी हुनसक्छ मित्र। जस्तै कि हतियारजन्य कुनै पनि चिज, घोच्ने चिजहरू, अब दारीलाई चिजहरू उपहारमा नलिनुहोस् मित्र। मङ्गल यसै त दूषित छ, त्यसमाथि पनि अझ दूषित हुन्छ, आँट हिम्मत र पराक्रम घटेर जान्छ, पुरुषार्थीपन घटेर जान्छ, अल्छी बेसरी लाग्छ, रगत सम्बन्धीका समस्याहरू, हड्डी सम्बन्धीका समस्याहरू, मुटु सम्बन्धीका समस्याहरू तपाईँलाई देखा पर्न सक्छन्, त्यो कारणबाट पनि मङ्गलजन्य चिजहरू, कुनै पनि हात हतियारका सामान, तिखा चिजहरू, धारीलाई चिजहरू उपहारमा नलिनुहोस् र राता चिजहरू उपहारमा नलिनुहोस्। रातो कपडा किन नहोस् तपाईँले उपहारमा नलिँदा राम्रो, बुझ्नु होला है। अब यसै गरेर तपाईँको मङ्गलको सन्दर्भको कुरा त गरेँ, अब शनि खराब छ जन्मकुण्डलीमा, निजको अवस्था छ अथवा शनिसँग राहु छ, शनिसँग केतु छ, शनिसँग सूर्य छ, यस्तो अवस्था छ, शनि खराब अवस्थामा छ भने तपाईँले कुनै पनि प्रकृतिका काला वस्त्रहरू उपहारमा नलिनुहोस्, फलामका कुनै पनि भाँडा, कुनै पनि चिजहरू उपहारमा नलिनुहोस्, छालाका कुनै पनि चिजहरू, छालाको पर्सै किन नहोस्, छालाको ज्याकेटै किन नहोस्, कसैले उपहारमा दिन्छ भने नलिनुहोस् मित्र, बुझ्नु है, तपाईँलाई हानि नोक्सानी हुनसक्छ। अब शनिको कुरा गरेँ, बुध ग्रहको कुरा गरौँ। यदि बुध ग्रह निजको अवस्था छ तपाईँको जन्मकुण्डलीमा, यस्तो अवस्था छ अथवा बुधसँग राहु बसेर जडत्व योग बनाएको छ, केतु बसेर जडत्व योग बनाइएको छ, यस्तो खालको अवस्था छ भने, अनि चन्द्रमा बसेको छ, यस्तो खालको अवस्था हो भने विशेष त तपाईँलाई के चिजले हानि गर्छ, के चिज लिनु हुँदैन भन्ने सन्दर्भमा हरिया प्रकृतिका कुनै पनि वस्त्र तपाईँले नलिनुहोस्। खोस्टे मुङको दाल कसैले उपहारमा दिन्छ भने, गाउँबाट ल्याइदिएको भनेर दिन्छ भने नलिनुहोस् है। यदि तपाईँ लिनुहुन्छ भने यसले हानि अवश्य पनि पुर्याउँछ। हरिया सागपातहरू, पालुङ्गोको साग, धनियाँ, यस्ता चिजहरू कसैले तपाईँलाई उपहारमा दिन्छ भने नलिँदा राम्रो हुन्छ मित्र, बुझ्नु होला। अब यसै गरेर अरू ग्रहहरू पनि छन्,
मैले सूर्यको कुरा गरेँ, चन्द्रमाको कुरा गरेँ, मङ्गलको कुरा गरेँ, शनिको कुरा गरेँ, बुधको पनि कुरा गरेँ। अब बृहस्पति, बृहस्पति अशुभ अवस्थामा छ, पीडित अवस्थामा छ। तपाईँको जन्मकुण्डलीमा राहुसँग छ, केतुसँग छ, अथवा शनिसँग छ, यस्तो खालको अवस्था हो। र तपाईँले यो धार्मिक पुस्तकहरू निःशुल्क पाइयो भनेर लिनुभयो, अथवा तपाईँलाई धार्मिक पुस्तक कसैले उपहारमा दियो, अथवा पहेँलो वस्त्र तपाईँलाई कसैले उपहारमा दियो, पहेँला चिजहरू कसैले उपहारमा दिए, पुष्पराजै उपहारमा आयो, सुन नै उपहारमा आयो, यस्तो खालको अवस्था हो भने नलिनु तपाईँका लागि उत्तम हुन्छ मित्र। होइन भने तपाईँलाई विद्या बुद्धि सम्बन्धीको समस्या आउँछ, सन्तान हानिको समस्या बेसरी भोग्नुपर्ने अवस्था आउँछ, बुझ्नु होला है। अब यसै गरी शुक्र, शुक्र ग्रह खराब अवस्थामा छ, निजको अवस्थामा छ, अथवा राहुद्वारा पीडित छ, यस्तो खालको अवस्था हो। र तपाईँले शुक्रजन्य चिजहरू, सौन्दर्य प्रसाधनका चिजहरू, त्यो पनि सेकेन्ड ह्यान्ड सौन्दर्य प्रसाधनका चिजहरू, सेकेन्ड ह्यान्ड कपडाहरू, यस्ता खालका चिजहरू उपहारमा लिइदिनुभयो, सुख र सुविधाका चिजहरू उपहारमा लिइदिनुभयो, र त्यो पनि सेकेन्ड ह्यान्ड भनी चाहिँ बुझ्नुहोस् कि अब तपाईँलाई अनगिन्ती प्रकृतिका समस्याहरूले सताउन थाल्छन् र जीवनमा बर्बादीको आभास तपाईँलाई हुन्छ, त्यो कारणबाट नलिनुहोस् भनिएको। अब राहु अशुभ छ जन्मकुण्डलीमा, निजको अवस्था छ, शनिको साथमा छ, सूर्यको साथमा छ, यस्तो खालको अवस्था छ। र तपाईँले विशेष त कसैले सानो कालो कुकुर तपाईँलाई उपहारमा दियो, हामी पेट भन्ने गर्दछौँ नि घरमा पाल्नको लागि, यस्तो नलिनुहोस्। गहतको दाल कसैले उपहारमा दियो, कालो तिल उपहारमा दियो, यी चिजहरू नलिनुहोस्। गाउँबाट ल्याएको भनेर दिन सक्छन्, यस्तो चिजहरू लिनुहुन्छ भने तपाईँको राहु अझ पीडित हुँदै जान्छ र जसले समस्या ल्याउँछ नै मित्र, बुझ्नु होला है। अब केतु अशुभ अवस्थामा छ तपाईँको जन्मकुण्डलीमा, अनि तपाईँले सेतो तिल दानमा लिइदिनुभयो, सेतो अथवा खैरो कुकुर कसैले तपाईँलाई उपहारमा दियो त्यो लिइदिनुभयो, यस्तो खालको अवस्था हो भने तपाईँलाई त्यहाँ समस्या सुरु हुन्छ, बुझ्नु होला है। यी चिजहरू नलिनु नै राम्रो हुन्छ, होइन भने जीवनमा अप्ठ्यारो स्थिति आउँछ। यदि यो कन्डिसन छ तपाईँको, ती ग्रहहरू अप्ठ्यारा अवस्थामा छन्, अशुभ अवस्थामा छन्, अथवा निजको अवस्थामा छ भने चाहिँ लिनु भएन, अन्यथा लिँदा हुन्छ। त्यही माथि पनि कुनै पनि प्रकृतिका सेकेन्ड ह्यान्ड एकपटक प्रयोग गरिसकेका चिजहरू चाहिँ कसैले पनि उपहारमा नलिनु राम्रो हुन्छ है। कुनै पनि प्रकृतिको चिज एकपटक प्रयोग गरिसकेको छ भने नलिनुहोस्, त्यसमा नकारात्मक ऊर्जा भरिएर आएको हुन्छ, अनि त्यही नकारात्मक ऊर्जा भएका चिजहरू तपाईँ घरमा प्रयोग गर्नुहुन्छ भने यसले अशुभता झल्काउँछ, र यही होली अथवा भनौँ फागु पूर्णिमाबाटै तपाईँलाई अशुभ समाचारहरू आउने, जीवनमा अशुभ घटनाहरू घट्ने यस्ता खालका अवस्था ल्याउँछ। त्यसैले तपाईँले यो लोभ र लालसा नगर्नु होला है। सामान देख्दा मानिसलाई लोभ लाग्छ, दिए हुन्थ्यो भन्ने पनि आशा र अभिलाषा हुन्छ, तर यस्ता प्रकृतिका सामानहरू तपाईँले समाउनुहुन्छ, लिनुहुन्छ भने जीवनमा अप्ठ्यारो आफैलाई नै हुन्छ मित्र। महत्त्वपूर्ण सन्दर्भ तपाईँमा राखेको छु आज, भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नबोल्नु होला। फर एपोइन्टमेन्ट लेखिएको छ, भन्नुको अर्थ चिना टिप्पण, घरको वास्तु केही देखाउनु छ, यसका लागि दिइएको नम्बर हो। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। विश्वभरबाट हेरेर छरिएर साथ दिनुभएको छ, आभारी छु मित्र। अर्को विषयवस्तु लिएर उपस्थित हुन्छु नै, अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।